अन्ततः पल शाह प्रकरणमा बोल्यो नेपाल चलचित्र कलाकार महासंघ। पल शाहसँग जोडेर चलचित्र क्षेत्रलाई बदनाम नगर्न चलचित्र कलाकार संघले गर्यो आग्रह। म यस्तो गीत गाउँछु निर्देशक थापासँग पल शाहको बारेमा परेलले गर्यो सोधपुछ अरे गर्यो छाड्यो। निर्देशक थापा भन्छन् पललाई परेलले मात्र होइन हलमा दर्शकले पनि खोजिरहेका छन्। एमसीसी पारित गर्ने संस्थागत निर्णय गर्न नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले बोलाए बैठक। हामीले सडकमा नफाल्दिनुहोस् प्रभु, गठबन्धन जोगाइदिनुहोस्। उहाँहरू आधा आधा सुत्नुभयो, अध्यक्ष ओलीको कटाक्ष। एमसीसी सँगै संकल्प प्रस्ताव मार्फत व्याख्यात्मक घोषणा गर्नेमा सत्ता गठबन्धन सहमति। देउवाले प्रचण्ड नेपाललाई भनी एमसीसीमा भाषिक सुधार गर्न तयार छु। प्रचण्ड पनि एमसीसी पास गर्ने तयारीमा। पल्सा र समीक्षाको काण्डमा अन्ततः नराम्ररी पछारिए अनि फसे दुर्गेश थापा। गरे हत्या गर्ने सम्मको षड्यन्त्र। सम्पूर्ण कुरा बाहिरियो, दुर्गेश थापा फरार भएको खुलासा। एसी सञ्चालनको जिम्मा प्रदेश सरकारलाई दियो। नतिजा भने बोर्डले सार्वजनिक गर्ने। विमानस्थलबाट 1 केजी सुनसहित 1 जना पक्राउ। उपत्यका सरसफाई अभियान आजबाट सञ्चालन। प्रचण्ड र माकुनेको प्रतितो बारले गरेको ओलीको आरोप। चीनको इसारामा कम्युनिस्ट नेताहरू एमसीसीको विपक्षमा उभिएको रामचन्द्र पौडेलको भनाई। समस्या बन्दै एमसीसी, जगेदेखि धर्मरायो गठबन्धन सरकार। रुसी सैनिक चढेको विमान खसाली दिएको युक्रेनको ठोकुवा। युक्रेनमा पढ्न गएका विद्यार्थी 12 जना नेपाली विद्यार्थी बेपत्ता। युक्रेन ध्वस्त पार्यो रुसले। रेड पाण्डाको छालासहित 3 जना पक्राउ। टिप्पर दुर्घटना हुँदा 1 जनाको घटनास्थलमै मृत्यु। फिल्मी निर्देशक सुदर्शन थापालाई परेलले सोधपुछ गरी छाड्यो। एमसीसी बारे सडकमा मतदान आग संग्रह। सम्पूर्ण 3 करोड नेपालीहरूलाई निकै खुसीको खबर। नेपालले किनेको नेपाली रेल आजबाट सञ्चालनमा आउने। कसले गर्दैछ त उद्घाटन। स्कुल गएकी करुणाको बलात्कारपछि हत्या भएको खुलासा। 1 जना पक्राउ। अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 केजी सुनसहित 1 जना पक्राउ। एसी सञ्चालनको जिम्मा प्रदेश सरकारलाई। नतिजा भने बोर्डले प्रकाशित गर्ने। र 3500 रुसी सैनिकको मृत्यु भएको युक्रेनको दाबी। राष्ट्रपति जेलेन्स्कीद्वारा युक्रेन छोड्न अस्वीकार, बरु मर्न तयार। देशको सुरक्षा गरेर बस्ने, युद्ध चाहँदैनौ भन्दै रुस विरुद्ध रुसी नागरिक आन्दोलनमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर श्रोता हुनुहुन्छ? यदि रेगुलरले हुनुहुन्छ भने रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ लेख्नुहोस्। तपाईँलाई हाम्रा अपडेटहरू के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकबिन पछिल्लो समयमा एमसीसीले निकै विवाद पाएको छ। विवाद पाएसँगै नेपालले राजनीतिकरण ध्रुवीकरण भएको छ। नेपालमा राजनीतिज्ञहरू आफ्नो स्वार्थको लागि अगाडि बढिरहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले आज कुनै पनि हालतमा एमसीसी पारित गरी छाड्ने भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्तालाई तीव्र बनाएका छन्। के आज बस्ने प्रतिनिधि सभाको बैठकमा एमसीसी पारित होला त? तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। युक्रेनमा रहेका 225 जना नेपाली जर्मनी स्थित नेपाली दूतावासको सम्पर्कमा आएका छन्। जर्मनीका लागि नेपाली राजदूत रामकाजी खड्काले अहिलेसम्म 225 जना दूतावासको सम्पर्कमा आएको बताएका छन्। दूतावासले ट्राभल एडभाइजरी जारी गर्दै युक्रेनमा रहेका सबै नेपाली नागरिकहरूलाई सीमा नाका हुँदै रोमानिया, पोल्यान्ड, हंगेरी र स्लोभाकिया प्रवेश गर्न अनुरोध गरिसकेको छ। सीमा नाका प्रवेश गर्ने क्रममा आफ्नो परिचय खुल्ने कागजात, राहदानी वा यात्रा अनुमति पत्र आवश्यक पर्ने भएकोमा
आफ्नो राहदानीको फोटोकपी एक प्रति र डिजिटल फोटो एक प्रति दूतावासले उपलब्ध गराएको ठेगानामा पठाउन भनिएको छ। शनिबार मात्र राहदानी लगायत अन्य कागजात नभएका 19 जनाको ट्राभल डकुमेन्ट बनाएको दूतावासले जनाएको छ। यो समाचार तयार पार्दासम्म युक्रेनमा रहेका 150 जनाभन्दा बढी नेपालीहरू पोल्यान्ड पुगिसकेको राजदूत खड्काले जानकारी दिएका छन्। त्यसगरी 3 जना नेपाली स्लोभाकिया पुगिसकेका छन्। 23 जना त्यहाँको नाकामा प्रवेश गर्ने क्रममा रहेको बताइएको छ। 2 जना नेपाली हङ्गेरी पुगेका छन् भने 1 जना नेपाली रोमानिया प्रवेश गरिसकेको र 2 जना प्रवेश गर्ने क्रममा रहेको त्यहाँको सीमा नाकाले जनाएको छ। साथै 12 जना नेपाली अझै पनि बेपत्ता भएका छन्। पोल्यान्डले सीमा नाकाबाट प्रवेश गरेकालाई 1 महिनाको भिसा दिने बताएको छ। साथै सीमा नाकाबाट प्रवेश गरिसकेपछि कुनै समस्या भएमा गैर आवासीय नेपाली सङ्घ NRN वा नेपाली समुदायका नेतृत्वकर्ता वा अगुवाहरूलाई सम्पर्क गर्न सकिने दूतावासले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। MCC बारे छलफल गर्न नेकपा माओवादी केन्द्रले पूर्व स्थायी कमिटी सदस्यहरूको बैठक बोलाएको छ। बैठक आज बिहान अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास कोमलटारमा बस्ने र सो बैठकमा MCC बारे छलफल हुने बताइएको छ। आज हुने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री देउबा र एमाले अध्यक्ष केपी शर्मा ओलीको सहकार्यमा MCC पारित गर्ने सहमति बनेपछि प्रचण्ड र माधव कुमार नेपाल झस्किएका छन्। त्यस्तै अर्को सत्ता घटक एकीकृत समाजवादीले पनि आज 11 बजे सचिवालय बैठक बोलाएको छ। उक्त बैठकमा पनि MCC बारे छलफल हुने जनाइएको छ। नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका शीर्ष नेताहरूबीच शनिबार पनि MCC बारे छलफल भएको थियो। काङ्ग्रेस र एमाले बीच MCC पारित गर्न सहकार्य हुने सङ्केत पाएपछि मात्रै माओवादी केन्द्र र एकीकृत समाजवादी लचिलो बनेका हुन्। शनिबार पनि काङ्ग्रेस र एमाले नेताहरूबीच छलफल भएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा भएको बैठकमा प्रधानमन्त्री शेरबहादुर देउबा सहभागी हुने भरिए पनि अन्तिम समयमा उनी गएका थिएनन्। आइतबार प्रतिनिधि सभा बैठक बस्नु अघि माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले आफ्नो पार्टीको निर्णयसहित MCC को पक्षमा मतदान गर्ने प्रतिबद्धता नजनाए गठबन्धन टुट्ने काङ्ग्रेसले ठोकुवा गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पल शाह अभिनीत चलचित्र म यस्तो गीत गाउँछु 2 का निर्देशक तथा निर्माता सुदर्शन थापालाई प्रहरीले पक्राउ गरेको छ। बानेश्वर प्रहरी बिर्तले सोधपुछका लागि थापालाई नियन्त्रणमा लिएको जानकारी दिएको हो। सोधपुछकै लागि फिल्मकी अभिनेत्री तथा निर्माता पूजा शर्मालाई पनि नियन्त्रणमा लिने तयारीमा रहेको बताइएको छ। एक टेलिभिजन कार्यक्रममा अन्तर्वार्ता दिएर फर्कने क्रममा थापा पक्राउ परेका हुन्। बुधबार जबरजस्ती करडीको मुद्दामा उजुरी परेपछि प्रहरी पलको खोजीमा रहेको छ। पल भने अहिले पनि सम्पर्कमा आएका छैनन् र प्रहरीले पल फरार भएको बताएको छ। शुक्रबारदेखि पल अभिनीत फिल्म म यस्तो गीत गाउँछु 2 प्रदर्शनमा आएको छ। फिल्म प्रचारका क्रममा निर्माता थापा र अभिनेत्री शर्माले पलको पक्षमा बोल्दै आएका थिए। यो हिसाबले पनि निर्मातालाई आज प्रहरीले पक्राउ गरेको हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यति बेला अभिनेता पल शाह र गायिका समीक्षा अधिकारीको चर्चा सर्वत्र बजारमा छ। बिहिबार समीक्षाले पल विरुद्ध जबरजस्ती करडी मुद्दामा प्रहरी कहाँ उजुरी दिएपछि चर्चा निकै चुलिएको हो। पल र समीक्षाको विवादलाई लिएर उनीहरूको शुभचिन्तक एवं सङ्गीत तथा चलचित्र क्षेत्रका चर्चित व्यक्तिहरूले पनि आफ्नो अभिव्यक्ति दिएका छन्। यस्तैमा गायक शिव परिवारले पल र समीक्षाको विवादका कारण सम्पूर्ण कलाकारहरूकै नाक काटिएको बताएका छन्। बिहिबार आफ्नो सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै पछिल्लो घटनाले आफूहरू निराश भएको जिकिर गरेका हुन्। उक्त स्टाटसमा शिव परिवारले लेखेका छन्, घटना नाङ्गो भएर सतहमा आउँदा अहिले एउटा पछि खुसीले गदगद होला, एउटा पछि दुखाइले भदभदे होला, तर समग्रमा भन्दा यो सारा कुराले चाहिँ समाजको नजरमा हाम्रो सङ्गीत उद्योग, चलचित्र उद्योग र तपाईँ हामी समग्र कलाकारकै नाक काटिएको छ। कलाकारिता जस्तो गहन अर्थ बोकेको विद्या यस्ता घटनाले गर्दा समाजमा खराब पेसाका रूपमा चित्रित हुने बताउँदै उनले भनेका छन्, कलाकारहरूको पनि ललित कला त्यो भित्रको पनि उत्कृष्ट कला सङ्गीत कलाको क्षेत्रमा काम गरेर समाजमा उभिएका र कला क्षेत्र राम्रो हो भनेर समाजमा स्थापित गरेका कलाकारहरूको यो घटना पढिरहनु पर्दा दुःख लागेको छ। सम्पूर्ण कलाकारको नाक काटिएको परिवारको भनाइ छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। अभिनेता पल शाह विरुद्ध जबरजस्ती करडीको जाहेरी दर्ता गरेको नालीबेलीको
पक्षमा अधिवक्ता राधिका खतिवड़ाले पक्षमा वकालत गर्ने भएकी छिन्। अधिवक्ता खतिवड़ाले सामाजिक सञ्जालमा पीडित बालिकाको पक्षमा कानुनी लडाईँमा सहयोग गर्ने जानकारी दिएकी हुन्। हिजो एक 17 वर्षीय यौनजन्य हिंसाबाट पीडित किशोरीसँग कुरा भयो। निज पीडित किशोरीले उनको पक्षमा कानुनी लडाईँमा सहयोग गर्न अनुरोध गरिन्। मैले हुन्छ भनेकी छु। 18 वर्ष मुनिका बालबालिका र 18 वर्ष कटेका बालिक मानिसका बीचमा कानुनमा ठूलो अन्तर छ। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, हरेक बालबालिका कसैका छोराछोरी मात्र होइनन्, उनीहरू समाजका छोराछोरी हुन्। बालबालिका माथिको बलात्कार भनेको सभ्य समाजको निम्ति लज्जाको विषय हो। बालिकालाई समाजमा दान रूपी पुरुषबाट जोगाउन दिनै जटिल बन्दै गएको छ। 18 वर्ष मुनिका पीडित बालिकाको सहमतिमा पनि करणी गर्न मिल्दैन भन्ने कानुनी व्यवस्थालाई सबैले हेक्का राख्न उनले सुझाव दिएकी छिन्। उनले कानुनले वर्जित गरेका क्रियाकलाप गर्ने छुट केही हाई प्रोफाइल र ग्ल्यामरस फिगरलाई छैन। कानुनको रक्षा गर्नु राम्रो हाम्रो धर्म हो। एउटा घटनाले लिएर समाज ध्रुवीकरण भएको उनले बताएका छिन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एसी सञ्चालन गर्ने जिम्मा प्रदेश सरकारले पाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले राष्ट्रिय परीक्षा बोर्ड नियमावली 2076 संशोधन गरेर प्रदेशलाई जिम्मा दिएको बोर्डका अध्यक्ष डा महाशरम शर्माले बताएका हुन्। उनका अनुसार यस वर्षको एसी परीक्षादेखि नै प्रदेश सरकार र बोर्डको समन्वयमा सञ्चालन हुने भएको छ। यस वर्षको एसी परीक्षा वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन हुने भएको छ। प्रदेश सरकारलाई जिम्मा दिन राजपत्रमै प्रकाशित भइसकेको छ भने अब प्रदेश मातहतबाट परीक्षा सञ्चालन हुन्छ, शर्माले भनेका छन्। बोर्डका अध्यक्ष सचिव दुर्गा प्रसाद अर्यालका अनुसार प्रदेशले उत्तर पुस्तिका परीक्षण टेबुलेसन उत्तर पुस्तिका सम्परीक्षण गर्नेछ, तर नतिजा प्रकाशन गर्न भने प्रदेशले बोर्डमा पठाउनु पर्ने भएको छ। त्यसपछि बोर्डले नतिजा प्रकाशन गर्ने अर्यालले जानकारी दिएका हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी ओली फेरि सत्तामा आए नेपाललाई सिद्धाउने आरोप लगाएका छन्। आज शनिबार काठमाडौँमा आयोजित एकीकृत प्रगतिशील प्राध्यापक संगठन नेपालको राष्ट्रिय सम्मेलनमा अध्यक्ष नेपालले ओली नेतृत्वको सरकारले नेपाललाई इन्डो प्यासिफिक रणनीतिको अङ्ग बनाएर सिद्धाउने काम गरेको तर आफूहरूले बचाएको दावी गरेका छन्। ओली नेतृत्वको अघिल्लो सरकारका मन्त्री प्रदीप कुमार गेवालले अमेरिकामा गएर नेपाललाई इन्डो प्यासिफिक रणनीतिको अङ्ग बनाउने समझदारीमा हस्ताक्षर गरेको तर आफूहरूले विरोध गरेपछि अमेरिकाले हटाएको दावी गरेका हुन्। नेपाललाई इन्डो प्यासिफिक रणनीतिको अङ्ग बनाएर ओलीले सिद्धाउने प्रयास गरे पनि आफूहरूले विरोध गरेर बचाएको तर्क गरेका छन्। अध्यक्ष नेपालले भने वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको एउटा गठबन्धन अहिलेसम्म छ, के होला भोलि भन्ने सबैको मनमा कौतूहल चलिरहेको छ र कतिपयले त तुरुन्तै भत्काउनुपर्छ भनिराखेका छन्। शर्त राखेर कस्तो शर्त भन्दाखेरि पूर्व ग्रहण शर्त छ, सभामुखलाई सिद्धाउनुपर्छ, महाअभियोग लगाएर मुन्टाएर निकाल्नुपर्छ, माधव कुमार नेपाल सहित 14 जना सांसदलाई सिद्ध्याउनुपर्छ। यथास्थितिमा एमसीसी संसदबाट पारित गर्ने पक्षमा आफ्नो पार्टी नरहेको पटक पटक दोहोऱ्याएका छन्। त्यसैगरी आउनुहोस् विश्व खबरतर्फ लागौँ। युक्रेनको सेनाले 3500 भन्दा बढी रुसी सैनिकको मृत्यु भएको ठकुवा गरेको छ। त्यस्तै करिब 200 जनालाई बन्दी बनाएको उनीहरूले दावी गरेका छन्। युक्रेनी सेनाको दावी अनुसार रुसले आफ्ना 14 वटा विमान र 102 वटा ट्याङ्क पनि गुमाएको बीबीसीले जनाएको हो। रुसी सेना अहिले युक्रेनको राजधानी किभमा पुगेको छ भने राजधानी दुवै पक्षको बमबारी भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रुसले युक्रेनमाथि 3 दिनदेखि लगातार आक्रमण गरिरहेको छ। राजधानी किभमा के कति आक्रमण र क्षति भयो भन्ने विवरण अहिले भने सार्वजनिक भएको छैन। त्यस्तै रसियाले युक्रेनमाथि आक्रमण जारी राख्दा युक्रेनले युद्ध विरामको प्रस्ताव गरेको छ। रसियाली सेना राजधानी कियवमा पुगेपछि राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुससँग युद्ध विरामको प्रस्ताव गरेका हुन्। राष्ट्रपतिका प्रवक्ताले युद्ध विराम र तत्काल शान्ति वार्ताका लागि जेलेन्स्की तयार रहेको बताएका छन्, तर रुसले भने युक्रेनमाथि निरन्तर रूपमा आक्रमण गरेको छ। यसैबीच अमेरिका र क्यानाडाले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र विदेश मन्त्री सेर्जेई लाभ्रोभमाथि प्रतिबन्ध लगाएका छन्। यसअघि युरोपेली सङ्घ र बेलायतले पनि प्रतिबन्ध लगाइसकेको छ। व्हाइट हाउसकी प्रवक्ता जेन साकीले अमेरिकाले युरोपेली सहयोगी देशहरूको निर्णयलाई समर्थन गर्दै पुटिन र लाभ्रोभमाथि प्रतिबन्ध लगाएको जानकारी दिएको छ। त्यस्तै क्यानाडाका प्रधानमन्त्री जस्टिन
ट्रुडोले पनि पुटिन र लाभहरूमाथि प्रतिबन्ध लगाएको घोषणा गरेका छन्। रुसले युक्रेनमा 3 दिनदेखि जारी राखेको आक्रमणमा 500 भन्दा बढी सर्वसाधारण मारिएको र 4000 युक्रेनी सैनिक मारिएको दाबी गरेको छ।